एसई पछि डेन्टिस्ट्री पढ्न पाइन्छ अथवा डेन्टिस्ट बन्न पाइन्छ, डेन्टिस्ट्रीको स्कोपहरू के छन् त नेपालमा, जान्न चाहनुहुन्छ भने भिडियो स्किप नगरिकन पुरा हेरिदिनु होला। नमस्कार, म सरोज कुमार शाह, हाल पिपल्स डेन्टल कलेज एन्ड हस्पिटल बिडिएस फाइनल अध्ययनरत छु। र यदि तपाईँहरू यो च्यानलमा चाहिँ पहिलोचोटि हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, बेल आइकन थिच्नुहोस् र अल नोटिफिकेसन अन गर्न नबिर्सनु होला। एसई दिइसकेका भाइ बहिनीहरूलाई एसई पास गरिसकेपछि के गर्ने, कसो गर्ने, के पढ्दा राम्रो होला भन्ने मनमा कन्फ्युजन भइरहेको होला। म पनि एसएलसी पास गरिसकेपछि चाहिँ मनमा कन्फ्युजन भएको थियो र पहिला चाहिँ हाम्रो एसई एसएलसी थियो, अहिले चाहिँ एसई भएको छ। म पनि बच्चामा दुधे दाँत दुखेर चाहिँ डेन्टिस्ट कहाँ गएको थिएँ, डेन्टिस्टले सजिलैसित दाँत निकालिदिनु भएको थियो र डेन्टिस्ट्री पढ्नको लागि चाहिँ त्यति बेलादेखि नै मलाई मनमा जिज्ञासा जागेको थियो। डेन्टिस्ट्री पढ्नको लागि मैले पहिला प्लस टू पास गरेँ, प्लस टू पास गरिसकेपछि चाहिँ इन्ट्रान्स दिएँ, इन्ट्रान्स दिइसकेपछि मेरिट लिस्टमा नाम आयो र मेरिट लिस्टमा नाम आइसकेपछि चाहिँ मैले एडमिसन लिएँ र एडमिसन लिइसकेपछि चाहिँ अहिले बिडिएस फाइनल इयरमा अध्ययनरत छु। र यदि तपाईँहरूलाई पनि डेन्टिस्ट बन्न मन छ भने यसरी नै तपाईँले पहिला प्लस टू पास गर्नुपर्ने हुन्छ, प्लस टू पास गरिसकेपछि चाहिँ इन्ट्रान्स दिएर मेरिट लिस्टमा नाम निकालेर स्कलरसिप अथवा डोनेसनमा पढ्न सक्नुहुन्छ। र डेन्टिस्ट यदि तपाईँले डोनेसनमा पढ्न सक्नुहुन्न वा स्कलरसिपमा नाम निकाल्न सक्नुहुन्न भने डेन्टिस्ट्रीको अर्को अप्सनहरू पनि रहेको छ, जस्तै डेन्टल हाइजेनिस्ट भन्ने 18 महिना कोर्स हुन्छ, सिडिएस भन्ने कोर्स 3 वर्षको हुन्छ र तपाईँले यो दुईवटा कोर्स पनि गर्न सक्नुहुन्छ। यदि तपाईँहरूले सिडिएस कोर्स गर्नुभएको छ र सिडिएस कोर्स गरिसकेपछि चाहिँ तपाईँले डेन्टिस्ट फेरि बन्न मन लाग्यो भने चाहिँ तपाईँले इन्ट्रान्स पास गरेर मेरिट लिस्टमा नाम निकालेर अथवा स्कलरसिप वा डोनेसनमा पढ्न सक्नुहुन्छ। तपाईँलाई डेन्टिस्ट बन्ने बिडिएस पढ्नको लागि चाहिँ तपाईँले इन्ट्रान्समा नाम निकालेर एडमिसन गरेर चाहिँ आउनुभयो भने 4.5 वर्ष जति एकाडेमिक इयर हुन्छ, त्यो 4.5 वर्ष पढ्नुपर्छ र 1 वर्ष जति इन्टर्नसिपमा काम गर्नुपर्ने हुन्छ। टोटल गरेर तपाईँको 5.5 वर्ष लाग्छ टोटल पढ्नको लागि। तपाईँले बिडिएस पास गरिसकेपछि इन्टर्नसिपमा आउँदाखेरि इन्टर्नसिपको 6 महिना पश्चात चाहिँ तपाईँले एनएमसीको लाइसेन्स इक्जाम दिन पाउनुहुन्छ र एनएमसीको लाइसेन्स इक्जाम दिइसके पश्चात तपाईँले त्यसमा पास गर्नुपर्ने हुन्छ र पास गरिसकेपछि चाहिँ इन्टर्नसिप सकिएर तपाईँले त्यो लाइसेन्स पाउनुहुन्छ। लाइसेन्स पाइसकेपछि एज अ रेजिस्टर्ड डक्टर काम गर्न सक्नुहुन्छ अथवा आफ्नै क्लिनिक पनि खोल्न सक्नुहुन्छ। यदि तपाईँलाई डेन्टिस्ट बन्न मन छ भने बिडिएस भन्ने कोर्स गर्नुपर्ने हुन्छ अथवा बिडिएस पढ्न सकेन, डेन्टिस्ट बन्न सकेन भने हाम्रो डेन्टिस्ट्रीकै अर्को फिल्ड रहेको छ, डेन्टल हाइजेनिस्ट अथवा सिडिएस रहेको छ। त्यो पढिसकेपछि पनि तपाईँले विभिन्न क्लिनिकहरूमा काम गर्न सक्नुहुन्छ र यसको स्कोप पनि राम्रो छ नेपालमा। र तपाईँले यो कोर्स पढिसकेपछि लोकसेवा अथवा सरकारी जागिरमा पनि जान सक्नुहुन्छ। के बिडिएस पढिसकेपछि हाम्रो पढाइ सकिन्छ त? सकिँदैन, किनकि बिडिएस पढिसकेपछि पनि हामीले स्पेसलिस्ट बन्नको लागि मास्टर्स गर्नुपर्ने हुन्छ। मास्टर्स गर्नको लागि चाहिँ 3 वर्षको कोर्स हुन्छ र 3 वर्षको कोर्स गरिसकेपछि एज अ स्पेसलिस्ट तपाईँलाई काम गर्न सक्नुहुन्छ। जस्तै मैले तार बाँधेको छु, यो तार बाँध्नको लागि तपाईँले अर्थोडोन्टिक्स भन्ने कोर्स गर्नुपर्ने हुन्छ। अहिले इक्जाम्पल दिएको अर्थोडोन्टिक्स कोर्स जस्तै अरू पनि स्पेसलिस्ट कोर्सहरू रहेको छन् र ती स्पेसलिस्ट कोर्सहरूको बारेमा चाहिँ डिटेलमा भिडियो लिएर आउनेछौँ। त्यसैले च्यानललाई सब्सक्राइब गर्नुहोस्, बेल आइकन थिच्नुहोस् र अल नोटिफिकेसन अन गर्न नभुल्नु होला। त्यति भन्दै म आजको भाइ बहिनीहरूले के भन्न चाहन्छु भने डेन्टिस्ट्री फिल्ड पनि राम्रो रहेको छ र तपाईँहरूले चाहिँ डेन्टिस्ट्री फिल्ड चुज गरेर चाहिँ आफ्नो करियर बनाउन सक्नुहुन्छ। एज अ म डेन्टिस्ट पढिरहेको छु र डेन्टिस्ट पनि रमाइलो छ, रमाइलो लागिरहेको छ र धेरै नै राम्रो छ यो फिल्ड पनि र यसको स्कोप पनि धेरै राम्रो छ। त्यसैले भाइ बहिनीहरूले चाहिँ चुज गर्दाखेरि चाहिँ डेन्टिस्ट्री पनि चुज गर्न सक्नुहुन्छ र आफ्नो फ्युचरलाई चाहिँ राम्रो बनाउन सक्नुहुन्छ। यति भन्दै म आजलाई बिदा चाहन्छु, धन्यवाद।